नमस्कार। नमस्कार। टेकनाथ रिजाल। टेकनाथ रिजाल आफै एउटा वरिष्ठ नाम हो, आफै एउटा इतिहास र आफै एउटा परिचय हो। भुटानी शरणार्थीहरूको जीवन कथा र निर्वासित जीवनको एउटा ठुलो सङ्ग्रामबाट यहाँले जुन एउटा आन्दोलन र अहिले पनि गरिरहनु भएको छ, बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई। साँच्चै भुटानी शरणार्थीहरूको अवस्था कस्तो छ? लामो सास फेर्नुपर्छ। मैले यो भुटानी दक्षिण भुटानीहरूमाथि जुन वज्रपात आइपर्यो र जुन जस्तो अवस्थामा एकमात्र नेपाली भाषी भएको अपराधमा भुटानले खेद्नु अनि भारत हुँदै हामी फेरि यहाँ नेपालमा आएर पछाडिनु, यो आफैमा एउटा दुःखदायी कुरा थियो। हामीले पहिला त भुटानमा यो स्थिति आउनु पर्ने नै थिएन। हाम्रो इतिहास विश्व समुदायले हेरिदिएको थियो, या भुटानमा यस्तो कुनै संविधान थियो जहाँ विपक्ष पार्टी थिए, त्यहाँ मानव अधिकार थियो, स्वतन्त्र पत्र पत्रिका केही थिए भने पनि यो अवस्था आएको हुने थिएन। अब जे भयो बित्यो, अब त्यो पछाडिपट्टि फर्केर गयो। तर नेपालमा आइसकेपछि चाहिँ नेपालमा राजतन्त्र पनि अलिकति कमजोर भएको। यो कति सालको कुरा? यो अङ्ग्रेजी पट्टि मात्र मलाई याद आउँछ है, 1990 हो यो। हजुर होइन? हजुर। म 1989 मा पक्राउ परेर गएँ। हजुर। म गएपछि अनि 1 साल पछिदेखि 1991 देखि चाहिँ मान्छे शरणार्थी भएर यहाँ नेपाल प्रवेश गरे। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै दुःखका दिनहरू बिताउनु पर्यो। अब पर्खिनमा विशेष गरी पहिला त भुटान र नेपालको वार्ता भएर मात्रै यो समस्या समाधान हुन्छ भनियो। अनि भुटानको वार्तामै धेरै दिन लामो भुटानले पनि अल्झायो। हजुर। अब भुटानले पहिले ढिलो गरिदिने, भुटानमा वार्ता गर्न गएको टिमलाई पनि राम्रोसँगले सत्कार नगर्ने, अल्मल्याउने, दिनभरि लाग्ने कुरा आधी घन्टा लगाएर आज भ्याइन भन्ने, कहिले राजाले भ्याएन भन्ने, कहिले प्रधानमन्त्रीले भ्याएन भन्ने, यस्तो गर्दै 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 लागेर नेपालले धेरै नै परिश्रम गर्यो। भुटानको टिम अन्ततोगत नेपालमा आयो। नेपालमा आएर चाहिँ उसले जुन प्रकारको यो नेपालको टोलीसँग कुरा गरेर यिनीहरूलाई हामीले चाहिँ मिच्ने रहेछौँ भन्ने जुन उसको थियो, त्यो भइदिएन क्याम्पमा आइसकेपछि। किनभने मान्छेले उसको कुरो त मान्ने कुरा होइन। उसले त सबै संसारभरि नभएका कुराहरू मात्रै भनेर कहाँ कालिम्पोङ दार्जिलिङ नेपालीसँग, नेपालका नेपालीसँग, यो जो कहाँ कुल्ली काम गर्न आएका नेपालीसँग भनेर उसले त्यो मुछेर चाहिँ पन्छेको अवस्थामा यहाँ रिफ्युजी क्याम्पमा चाहिँ मान्छेले विद्रोह गर्न थालेपछि रातोरात भागेर चाहिँ भुटान यहाँबाट एउटा, अब के भन्नु, म आफ्नो देश हो, म गाली गर्न त चाहदिनँ, तर उनीहरूको शिर झुकेन होला। मलाई आफ्नो जुन देशमा जन्मिए बढेँ हुर्केँ, त्यो देशका साथीहरूको त्यो स्वभाव त्यो दिनको देखेर मलाई आज पनि लाज लाग्छ। त्यो बाहिरबाट घरमा मात्रै कुरिने र बाहिर गएर गर्न नसक्ने जस्तो भागेर गएको दिनदेखि अब आजसम्म भुटानीजीहरू चाहिँ भुटान र नेपालको वार्ता भएको छैन। भुटान र नेपालको वार्ता नभएकै अवस्थामा बिचमा तेस्रो देशको लहर चल्यो। हजुर। तेस्रो देशको लहर जुन चल्यो त्यहाँसम्म ठिकै थियो। तेस्रो देशको लहर पछि चाहिँ अलिकति म विवादमा फसेँ। हजुर, कस्तो विवाद थियो त्यहाँनेरि? म कस्तो भयो भने एकैचोटि 60,000 भुटानीलाई अमेरिकाले लाने भन्ने कुरा निक्लियो। हजुर। किन 60,000 मात्रै अनि अरू चाहिँ भन्ने कुरा भयो। त्यहाँबाट फेरि होइन, 60,000 मात्रै होइन नि त, अहिले सुरुमा चाहिँ 60,000 हो, हामी बिस्तारै बिस्तारै मान्छेहरूलाई चाहिँ हामी जति जाने लायकका छन् ती लान्छौँ भन्ने भयो। अब लायकका भन्ने कुरा आयो, को लायक को अनलायक
मैले चाहिँ समग्र कसरी छुट्याउने? मैले चाहिँ यो विश्व समुदायले र नेपालले चाहिँ एउटा खालि के चाह्यो भने जसरी हुन्छ शरणार्थी यहाँबाट हटुन्, अब रहेका जे होला कमसेकम जाउन्, यो एउटा हेडेक भयो भनेको खालको हामी तिरस्कृत मान्छेको वर्गमा आएको जस्तो भनौँ भने पनि अमेरिका जस्तो देशले लाँदैछ। अब नराम्रो भनौँ भने राम्रो भनौँ भने चाहिँ हामीले निसाब चाहिँ पाएनौँ। यसको मतलब जस्तो यहाँले नेपाली भाषी भएकै कारणले देशबाट निर्वासित हुनु पर्यो हैन? जुन खालको सङ्घर्ष लामो समयदेखिको सङ्घर्ष हो यो, र यो निरन्तर चलिरहेको छ र त्यसको समस्याको समाधान भएको छैन। केही प्रतिशतमा चाहिँ निर्वासित बनाएर विदेश लखेड्दैमा त्यहाँको समस्या समाधान हुने र नेपाली भाषीहरूको अवस्था सुधार हुने अवस्था छैन। तर अब यहाँले त्यो ठाउँमा जुन यहाँको जन्मभूमि हो हैन, त्यहाँ बसेका नेपाली भाषीहरूले भन्दा चाहिँ के भन्नुहुन्छ र उहाँहरूको अवस्था चाहिँ कस्तो छ? मैले अलिकति पहिला त्यस्तो विवादको कुरा मैले छर्लङ्ग पार्नुपर्छ। हजुर। विशेष गरी यसमा सबभन्दा बढी चाहिँ मेरै समुदायसँग मैले प्रतिनिधित्व गरेका साथीभाइसँग पनि अलिकति मेरो मतभेद जस्तो विचार हाम्रो सिद्धान्त बाजी हो। बाजी हो, हजुर। अब साथीभाइ भन्ने भए अब यहाँ कति दिनसम्म हामी दुःख पाएर बस्ने, नेपाल र भुटानको वार्ता पनि कहिले हुँदैन, अब दिनदिनै भुटानले लाँदैन भन्छ, कतिले नेपालमै राख्ने भन्छ, कतिले के भन्छ। यस्तो अवस्थामा यस्तो सुवर्ण मौकामा विदेशले तिमीहरू हाम्रोमा आओ, हामी तिमीलाई नागरिकता बनाएर राख्छौँ भनेको बेलामा हामीले यस्तो योलाई त्यसलाई भनेर होइन, जतिजना जान सक्छौँ जानुपर्छ र अरू देखा जाएगा। या अब हामीले अब अरूको आशा गर्ने, आन्दोलनको आशा गर्ने कुरा आएन, हामी आफ्नो बाटो समाउँ भन्नेपट्टि जाने एउटा समूह भयो। एउटा समूह चाहिँ होइन, हामी बाहिर गरे पनि कदाचित देश अनि हाम्रो समाज अनि हामीमाथि भएको अन्याय अत्याचार ज्यादती जुन भएको छ हामी जन्मजन्मान्तर भुल्ने छैन। जहाँ गए पनि हामी यसको लागि यसको जवाब हामी लिएर छोड्छौँ भन्ने समूह पनि थिए, त्यस्ता साथीभाइ पनि थिए। तर मेरो अगाडि चाहिँ के थियो भने भुटानका नेपालीको प्रतिनिधित्व गरेर जेल परेर फेरि दोबारा म यहाँ नेपालमा आएको हुनाले, आउन विवश भएको हुनाले न शरणार्थीको नेता भनेको मलाई। शरणार्थी त वास्तवमा भुटानको जुन तपाईँको मेन जुन त्यो नदी छ त्यसको त यो त भङ्गलो मात्रै हो, केही मान्छे मात्रै बाहिर आएका। यहाँ जुन दोष लगाएर जुन आरोप लगाएर जस्तो प्रकारले खेदियो त्यस्तै आरोप लगाएर त्यस्तै झन् साह्रो अन्यायमाथि अन्याय थपेर राखेका मान्छे भुटानभित्र पनि बसिरहेका थिए छन्, अनि जेलमा पनि मान्छे थिए। हुँदा चाहिँ मेरो तर्क चाहिँ के थियो भने यी मान्छेलाई लगेकै बेला एकैचोटि विश्वले जब हात लगाइदिइहाल्यो, हामी विश्वप्रति आभारी छौँ, ठिक छ भुटानले नलाने रहेछ, भुटान जान लागेका हामी हुने रहेनछौँ, जातिवादी नीतिलाई नि विश्वले अपनाइदिँदो रहेछ भने ठिकै छ। कमसेकम तब तपाईँले मलाई दाजुलाई चाहिँ सँगैमा दिएको घाँस भाइले पनि दिनुहोस् न त, आमालाई दिएको निसाब बहिनीलाई पनि दिनुहोस् न त। हजुर। यता भुटानभित्र बसेका मान्छेलाई भुटानले 80,000 मान्छेलाई विदेशी भनेको छ। किन विदेशी भने तेरो परिवारको मान्छे चाहिँ शरणार्थी भएर विरुद्धमा कुरा गर्दैछ। आज पनि त्यस्ता मान्छे छन् है, आजसम्म तिनीहरूको भोटिङ राइट छैन। त एकापट्टि त्यस्ता मान्छे भित्र बसिरहेका छन्, अर्कापट्टि भुटानले हामीलाई भएको नभएको मुद्दा लगाएर हामीलाई नै दोषी पार्नका लागि गाउँघरका टाठा बाठा बुद्धिजीवी सबैलाई बाँधेर लगेर जेलमा हालेर एकखेप कोर्टमा लगेको छैन। त्यो 60,000 मात्रै लाँदा चाहिँ भुटानको वार्ता यो चाहिँ समस्या समाधान भयो भन्ने मेरो लागि चाहिँ भएन नि त। त्यो जानेलाई हामी हाम्रो आफ्नो बाटो हेर्छौँ जाने भन्नेलाई उसको बाटो समस्या समाधान भयो उसलाई, या भएन कुन विषयमा के विपत्ति परेर के अप्ठ्यारो परेर कुन मनमा उसको वेदना भएर उसले जान चाह्यो गयो रोज्यो उसको ठाउँमा हो। तर म एज ए टेकनाथ रिजाल मैले समग्रमा हेर्नु पर्दाखेरि त मलाई त सम्बोधन भएन, जनै त झन् पछि हो। अब एकखेप यो विश्वले हात लगाएर पनि छिनाफाना गरिदिएपछि अब कुनै दिन यहाँ केमा मान्छे रह्यो भने के हुने रहेछ, भुटानभित्रको मान्छेको के होला, अब ती जेलमा कैदीको लागि कसले बोल्दैला भन्ने त मलाई त्यसले त्यो पिरले बोक्यो। राम्रो राम्रो सबै टाढा बाठा मान्छे जाने भए, लाटागाँडा मात्रै रहने भए, यहाँ म के गरौँला अब भन्न म अतालिँदा चाहिँ मैले चाहिँ त्यही राखेको थिएँ। मैले डिमान्ड कि विश्व समुदायले चाहिँ यो मान्छे लानुभन्दा पहिला यो सबैको एड्रेस गरिदियो भनेको थियो। एड्रेस गर्न मानेन, भएन। त्यसमा नेपालले पनि अडी लगाइदियो। नेपालले पनि मैले गिरिजाबाबुलाई भेटाएँ, अरू साथीभाइलाई भेटाएँ, पत्रकारहरूलाई भेटाएँ,
कति ठाउँमा मलाई बोलाएको ठाउँमा जानु पनि मानिनँ, यहाँसम्म कि अमेरिकन एम्बेसीमा पनि बोलाएको थियो, त्यहाँ पनि मैले यो तपाईँले राम्रो गर्नु भएन, मान्छेले लानुमा मलाई आपत्ति छ। यहाँ जति लानु छ लानुहोस्, त लाने नै हो भने बरु भुटानभित्रको पनि लानुहोस्, तर कमसेकम ती निरीहरूलाई एउटै काममा झगडा परेकोलाई नगरिदिनुहोस् भनेर चाहिँ फेरि मैले आग्रह गरेँ। मेरो कुरा सुनाइ भएन। त हुँदै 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 आज तपाईँले देखिरहनु भएको छ, सम्पूर्ण नेपाली आम जनताले देखेको छ, विश्वले देखेको छ। त 6,500 मान्छे रहेपछि तेस्रो देशको कार्यक्रम पनि बन्द भयो। अनि अर्को अवस्था, भुटानी शरणार्थी मेरो देशमा शरण लिएर आए, मैले थेक्न नसक्ने भएँ, तपाईँले आएर हेरिदिनुपर्छ भनेर युएनएचसिआरलाई बोलाएको हो नि त नेपालले। हो, त मैले अघि विरोध गरेको जस्तो भयो थियो त। युएनएचसिआरले कसरी चाहिँ बिचमा ती 6,500 मान्छेलाई दिँदै गरेको रासन पानी बन्द गरेर छ्वाट्ट उठेर गयो त। अब नेपाल उसलाई दाबीदारी बनाउँदैन। हिजो एउटा पनि परिवार वियोग हामीले गर्दैनौँ भनेको थियो, आज बाबु क्यानाडामा छ, आमा अमेरिकामा छ, छोरो क्याम्पमा गइरहेको छ। हो, त्यही प्रश्न सोध्न खोजिरहेको थिएँ। ठ्याक्कै यहाँ आफै आउनुभयो। त्यो अवस्थामा चाहिँ अब त्यो परिवार कसरी एक हुन सक्छ? त्यो त असाध्यै पीडादायी अब परिस्थितिको सिर्जना भयो। यो चिजको पछाडि अब के भन्नु, भुटानको जुन खालको उसले राजनीति, जुन खालको उसको नीति अपनाएर, जस्तो बाहिरको जगतलाई ग्रुप बनाएर ऊ त्यहाँबाट पन्छ्यो, भुटान आफ्नो ठाउँमा छ। तर नेपालले उसको आँखाका अगाडि मैले गिर्जाबाबुले गएर भने, गिर्जाबाबु यसो नगरिदिनुहोस् न, बरु अहिले नै तपाईँले बन्दोबस्त गरिदिनुहोस्, बुढाखाडा नजाओ, यी बस, यी घन्टी बजाओ, तपाईँले बजाओ, युवा पिँढी जान्छन्, पैसा कमाउँछन्, उहाँ जाँदै बस्दै ल्याएर ल राम्रो भयो है भन्ने भएछ भने बाबुआमा अनि लग्यो भने लान दिनु, नत्र उनीहरूले केही पैसा पठायो भने डलर त आउँछ। यहाँ यिनीहरू खान्छन् बस्छन् भन्दा होइन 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 त्यसो हुँदैन, सबै परिवार वियोगै हुँदैन भन्नुभयो। किन भएन? आज हेर्नुहोस्, भुटानले सालमा 2-3 जेलबाट छोड्छ। आजका दिनसम्म भुटानले आफैले यतिजना मान्छे हुन् भनेको पनि छैन। कतिजना मान्छेको नामै छैन, पाइएकै छैन। कति मार्यो, कति बन्दी छन्, त्यो पनि भएको छैन। अलिकति म यो कुरालाई यहीँ रोकेर यहाँसँग एउटा प्रश्न सोध्न खोजेँ र निकै समय फेरि फर्काएर यहाँलाई, हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, भुटान यहाँको मातृभूमि, जहाँ शासन पद्धति र जनतालाई न्याय गर्न नसक्ने कस्तो सरकारी एउटा प्रणाली छ, कुन शासन पद्धति छ र यो शासन पद्धतिले कहाँसम्मको हदसम्म गयो र यसलाई परिवर्तन गर्न के भुटानी जनता जागरुक छैनन्? हेर्नुहोस्, कुनै पनि व्यवस्था परिवर्तन गर्नको लागि पहिला त सचेत नागरिकले एउटा पिँढीले थाल्यो भने अनि तेस्रो पिँढीका पारीमा मात्रै गएर केही परिवर्तन हुँदो रहेछ। परिवर्तन भएर पनि फेरि त्यो लडेको ढुङ्गो सही ठाउँमा बस्यो भने फेरि लड्ने डर हुँदो रहेछ। यो हामीले नेपालमै देख्यौँ। नेपालको राजनीतिमा अब राजाको अवस्था पहिला कस्तो थियो, पछि पञ्चायती व्यवस्था भयो, त्यसपछि कस्तो भयो, त्यहाँबाट प्रजातान्त्रिक व्यवस्था अहिले पछिल्लो आइरहेछ। अब हिजो तिनै मान्छे राजा चाहिँदैन भनेर खराए, आज तिनै मान्छे राजा चाहिन्छ, राजा चाहिने रहेछ। हामीले गल्ती गरेछौँ, राजा राजै हो पनि भन्न थाले, होइन? त त्यस्तै भुटानमा पनि परिवर्तन गर्न त्यहाँका जनताले नखोजेको होइन, नचाहेको होइन। पहिला त एउटा जनावरको मुखमा पसेको मासुको चोक्टो तानेर निकाल्न, गोहीका मुखमा पसेको जनावर तानेर निकाल्न जति गाह्रो हुन्छ, राजसत्तालाई जमिएर बसेको राजसत्तालाई त्यसलाई पदच्युत गर्नु त्यति नै गाह्रो हुँदो रहेछ। 1-2जना कहीँ अलिकति पनि सङ्घ मात्रै भयो भने त्यसलाई मारिदिइहाल्ने, त्यसलाई झेलनेल गरिहाल्ने, त्यसलाई देशबाट निकाल्ने हाल्ने अवस्था भएको खालको सिस्टम भएको हुनाले गर्दा कसैले थालेको छ भने पनि, राम्रो थालेको छ भने जान्दै पनि भरे आफूलाई अप्ठ्यारो पर्ने देख्यो भने यसले गर्दा हो, यसो कुरा हामी मान्दैनौँ भनेर त्यही जो सचेत छ, जसले के सुधार गर्न खोजेको छ, त्यसैलाई जसका लागि गर्दैछ तिनै मान्छेले पनि त्यसलाई बिगार्दो रहेछ नि त, होइन र? त्यसले गर्दाखेरि चाहिँ भुटानमा पहिला कुरो त अब त्यहाँको जनताले नै उफ्री पाफ्री गरेर
आउँछ भन्ने दिन आउन धेरै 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 समय लाग्छ। यसको कमजोरी चाहिँ के शिक्षाको कमी हो कि त्रास हो? शिक्षाको कमजोरी भन्दाखेरि पनि अलिकति कति शिक्षित छन् त्यहाँका नागरिक? होइन, शिक्षापट्टि पनि नजाउँ। हजुर, म त्यति साह्रो जान्दछु, त्यत्रो बिना म राजनीतिक विश्लेषक हो भनेर त मैले भन्न मिल्दैन। हजुर। तर विशेष गरी भुटानकै विषयमा मैले हेर्दाखेरि चाहिँ भुटानमा प्रजा कुन सिस्टम रहने भन्ने चिजमा अलिकति छिमेकीमाथि निर्भर गर्छ। यसको मतलब जसरी नेपालको अवस्था छ, हरेक राजनीतिक परिवर्तनमा छिमेकी मुलुकहरूको चासो र निर्णयबाट निर्मित भए जस्तै भुटान पनि त्योबाट अछुतो छैन र छिमेकी राष्ट्रहरूकै भूमिकाले नै आज भुटानी नागरिकहरूको अवस्था जुन किसिमको हदसम्म स्थापित भयो त्यसमा चाहिँ केही जिम्मेवार हो? अब एकदम खुला कुरा गर्दा नेपालकै पनि भुटानकै विषयमा पनि कतिले सोझै भारतलाई भन्छन् होइन? हजुर। अब यसमा भारत मात्रै नहुँदो रहेछ। अब पछिल्लो समय त तेस्रो देश जोडिएका छन्। उसै पनि तपाईँ हामी दुई देशको बिच प्रक्षेपमा छौँ। हजुर। त होइन, अब ऊपट्टि फर्केर उसले उसको चासो हेर्नै पर्यो, यतापट्टि फर्केर यसले पनि उसको चासो त हेर्नै पर्यो। अब हामी आज भारत विरोधी भन्छौँ, उसको चासोमा हामीले चाहिँ हामी अलिकति कति ठाउँमा अलिकति निरीह हुनुपर्ने ठाउँमा हामी भइरहेका छैनौँ कि होइन? वा हामी अलिकति साह्रै बेहोसी भएर पो यसको फाइदा लिँदैछ कि भन्ने कुराहरू यो चाहिँ हेर्नुपर्ने चाहिँ हुँदो रहेछ। अब हेरिएको छैन धेरै कुरामा। अब नेपालको सन्दर्भमा नेपाल र भारतको विषयमा त म केही भन्न पनि चाहदिनँ। अब यो अर्कै कुरो छ। भुटानको विषयमा चाहिँ मैले देख्दाखेरि चाहिँ त्यहाँको परिवर्तन आउनु भनेको कुनै दिन पनि अलिकति विश्व समुदाय दबाउमा अब बाहिर गएका जुन भुटानीहरू छन्, बाहिर गएर यिनीहरूले चाहिँ अलिकति दर गरी आन्दोलन गर्न सके, दबाब दिए अनि सडकमै निक्लिने खालको काम गर्न थाल्यो भनेदेखि चाहिँ सायद, किनभने भुटाके भन्ने लगेका मान्छे छन्, त्यो दिन अनि उनीहरूले चाहिँ अरू जसले बाधा गर्दैछ त्यसलाई पनि सम्झाएर यो आन्दोलन सफल हुने सम्भावना होला। अब अहिले वर्तमान परिस्थिति यति चाँडो भुटानमा प्रजातन्त्र आइहाल्छ, कोही मान्छे त्यो बाटोमा निक्लिहाल्छ भन्ने अवस्था अहिले छैन। त्यतापट्टि कुरै नगर्दा हुन्छ। यसको तात्पर्य टेकनाथ रिजालले जसरी एउटा सङ्घर्ष गरिरहनु भएको छ, निर्वासित होइन, एउटा जीवनसँगै त्यत्रो अब तेस्रो मुलुक पुगेका र नेपालमा रहेका शरणार्थी आफ्ना नागरिकहरूको लागि यहाँ लडिरहनु भएको छ। यस्तै गरी एउटा होइन टेकनाथ रिजाल र यस्तै गरी अरू धेरै टेकनाथ रिजालहरू जन्मिए भने नेपालमा आएको प्रजातन्त्र होइन, अनि पञ्चायती विरोध पछिको बहुदलीय प्रजातन्त्र, त्यसपछि गणतन्त्रको जुन एउटा पटक पटकको राजनैतिक एउटा परिवर्तन यहाँले देख्नुभयो नि, त्यसमा त नेपालीहरू जसरी जागरुक भएर आए नि त्यसरी नै भुटानी नागरिकलाई जागरुक बनाउन सकिँदैन र? सकिन्छ। मैले भने नि, मैले अघि हजुरलाई भने त, हजुर, एउटाले थालेर ऊ मरेर गइसकेर अर्काको पालीमा मात्रै त्यो सम्भव हुँदो रहेछ राजसत्तामा चाहिँ। हजुर। भुटान त्यो पहिलाको जस्तो के अब भुटानमा पनि परिवर्तनको एउटा शङ्खनाद घोषणा गर्न नेपालको जस्तै कुनै एउटा शासक तत्त्व जन्मिनु पर्यो, माओवादी फर इक्जाम्पल माओवादी जस्तै अब युद्धमै जाने किसिमको एउटा रणनीति तयार गर्न सक्यो भने चाहिँ हुनसक्छ? भुटानको सन्दर्भमा तपाईँ र हामीले यहाँ बाहिर बसेर तर्क गरेको भुटान र भुटानभित्रको वस्तुस्थिति के छ, कति परिवर्तन भएको छ, किन त्यति मात्रै भयो, किन यो भएन, किन अनौठो खालका नीति नियमितै बन्दैछन् भन्नेपट्टि फर्केर हेर्दाखेरि चाहिँ भुटानमा प्रजातन्त्र आउनु त ढिलो भइसकेको छ। त्यही त, यो त विश्वको एउटा माग र समय सापेक्षता पनि हो। तर एउटा बहुत ठुलो मौका विश्व समुदायले भुटानी जनतालाई राहतको सास फेर्न दिने मौका थियो विश्व समुदाय समक्ष। तर हामी विश्वको इन्ट्रेस्टमा नपरेर खालि भिख मात्रै मागेर खाने देशका नागरिक भएछौँ। त्यस्ता मान्छे त्यहाँ हामी रहेछौँ र खालि एउटा ल तँ यहाँ बस्दैछस्, मेरो पनि त्यहाँ गएर बस्दैछ हेर्दै भनेर बसेको चौकीदार जस्तो देश
उता यताको बिचमा चाहिँ ठेलाहिँड्लाई नगर्न भन्ने खालको मात्रै भएर बसेको हुँदा उसलाई जे जुन व्यवस्था मिला जहाँ जाओस् चारो छोडिदिउँ भन्ने खालकोमा बसेको हुनाले गर्दा यो बहुत ठुलो उथुल बिना त्यो जुन उसको व्यवस्था बसेको छ त्यो पनि हट्दैन। अनि अब त्यहाँ उँभो जानको लागि मैले अघि नै एउटै कुरा मैले भने यो भुटानी जनताले मात्रै चाहेर चाहिँ जनआन्दोलन गरेर भुटानको त्यहाँको भौगोलिक त्यहाँको वातावरण मान्छे कस्ता बस्तीमा कहाँ बस्छन् ती सबै मान्छे भेलाउने छ कि छैन, यो गाउँको मान्छेले त्यो गाउँलाई भेट्दैन, यहाँको गाउँको मान्छेलाई कसरी राखेको छ त्यहाँको मान्छे कसरी राखेको छ भन्ने पनि हेर्नुपर्ने हुँदो रहेछ। भुटान सानो छ, 6-7 लाख जनसङ्ख्या भएको देश होइन, 22 भाषा बोल्छन् त्यहाँ मान्छेले। हजुर, जसरी टेकनाथ रिजाललाई भुटानको नेल्सन मण्डेलाको रूपमा चाहिँ चिन्छन् भनिन्छ, साँच्चीकै त्यसरी चिनिने गरी चाहिँ फेरि एकचोटि जेल र छाती फर्काएर भुटान फर्केर आन्दोलन गर्न सक्दैन टेकनाथ रिजाल? होइन, टेकनाथ रिजालले अवश्य सक्छ, तर टेकनाथ रिजाललाई सहयोग पाउनुको सट्टा टेकनाथलाई नै बाधा हुन्छ भने अब हजुर एकदम अहिले मलाई लागेको कुरा हजुरलाई म भन्छु। म भुटानी शरणार्थीकै हामी यता फर्केर आउँला, भुटानभित्रको भरे फेरि पर्दा कुरा गरौँला। यहाँ शरणार्थीहरू बसेका छन्, तेस्रो देशले पनि लाँदैन, खाना पनि दिँदैन, अनि यी मान्छेलाई बाहिर गएर काम गर्ने आधार पनि छैन। त्यो भएको अवस्थामा आज ती मान्छेको दुःख दर्द के छ कसो छ भनेर नेपाल सरकारको निकायबाट कथन कदाचित तल भयो, हेराहोचो भयो, काहीँ के भयो भन्ने ठाउँ मात्रै एउटा मलाई दिएको मान्छे म देख्छु। म छु बसेको क्याम्पदेखि बाहिर बस्छु। त्यो क्याम्पमा जुन बसेका मान्छेहरू क्याम्पका प्रतिनिधिहरू बनाएको छ, तिनीहरू खालि त्यहीँभित्र सिडिओले आरसिओले भनेको मान्ने हो, त्यहाँको व्यवस्था मिलाउने मान्छे मात्रै हो। त अब यहाँ के भएको छ भने म टेकनाथ रिजाल म यहाँ नेपालमा आउँदाखेरि दोस्रो पालि आउँदा पहिला त मलाई युएनएचसीआरले मलाई कार्डै दिनु मानेन, तपाईँले शरणार्थीको नामै दर्ता गर्दैन भनेको। शरणार्थीको नाममा दर्ता गर्न नमानेको अवस्थामा यहाँको सरकारले विशेष गरी गिरिजाबाबुले तँलाई युएनएचसीआरको शरणार्थीको दर्ताको कुनै आवश्यक छैन, नेपालले तँलाई हेर्छ, त बस भनेर व्यवस्थामा राख्यो र व्यवस्था दिएसम्म बसिराखेको छु। तर कस्तो अपङ्ग बनाएर राखेको छ भने भुटानसँग वार्ता गर्दा हामीले कुन चाहिँ बाटो त हाम्रो भनेर कुनै दिन पनि नेपाल र के अरे भुटानले त कुरा गर्ने भएन, नेपाल र भुटानी शरणार्थीको बिचमा कुनै दिन कुरा नभइकन आज यो अवस्था भएको छ। म टेकनाथ रिजालको अवस्था यस्तो हुँदा ती जनताको चाहिँ कति चाहिँ दर्द छ होला हजुरले बुझ्नुहोस्। त्यो के भने त मलाई कार्ड दिएको छैन, कार्ड नदिएपछि म सिंहदरबार छिर्न पाउँदिनँ। उनीहरूलाई थाहा छ सिंहदरबारभित्र गइसकेपछि यसले केही न केही तरको मान्छे कुरा लिएर आएको भन्ने, या केही माग्न आएको हो, यो यसैको लागि आएको हो, शरणार्थीले न्यु गरेर आफ्नो माग्न आएको, जे छ उनीहरूको दिमागमा त्यही सोच्दा होला। तर कम्तीमा पनि यदि नेपाल सरकारको मन राम्रो छ, यिनीहरूलाई हामीले राम्रो व्यवस्था गरिदिनुपर्छ, यिनीहरूले मुलुक फर्किन पाउनुपर्छ, भएन भने अरू शरणार्थी जस्तो खालको व्यवस्थामा सुविधा पाए त्यो चाहिँ हामीले दिलाइदिनुपर्छ है। विश्व समुदायले यिनीहरूलाई ठग्यो है। यो युएनएचसीआरले जिम्मा लिएर किन बिचको मान्छे छोडेर जाँदैछ? उसले कार्ड दिएका मान्छे पट्टि हेरेर जाँदा चाहिँ कमसेकम मलाई बाटो काम गर्ने बाटो मलाई कुरा गरिदिनु पर्थ्यो। अब आज म तपाईँको अवस्थामा मैले के भन्नु परेको छ या मैले कुनै राहत मागेको छु केही छ भने पनि अर्काले गएर मागिदिन्छ, फलाइले माग्यो अरे भन्दा पर त्यो भयो अरे भनेर सुनेको भनेर बस्नुपर्छ। अनि त्यो कहिले हुन्छ अरे भन्ने मैले मान्छे पठाउनुपर्छ। हुँदा चाहिँ म एउटा त्यो आधारहीन मान्छे भएकोले गर्दा मैले बाहिरको साथीभाइले पठाएको पैसा लिन आइबीमा जान पनि सकिनँ। हेर्नुहोस् त, सरकारले दिन्छु भनेको चिज पनि व्यवस्था समयमा दिँदैन, अनि दिनुपर्दा पनि मैले कुनै अवस्थामा प्रधानमन्त्रीलाई भेटेको अवस्थामा मात्रै अनि हुन्छ, नभए कि गृहमन्त्रीकोमा नभए अरूले गरेर दिँदैन। यस्ता धेरै दिन बितिसके। एउटा मान्छे तिमी यो व्यवस्थामा यहाँ बस, यो खानु भनेको चिज नै जब खाने भन्नुपर्छ भने त्यो के गर्न खोजेको? मार्न खोजेको होइन, दबाई पानीको पुरै छोडिदिनुहोस्। भएको हुँदा
म जो मान्छे बोलेर नेपालको सहयोगमा नेपालभित्रै पसेर मेरो अवस्था आज म इन्डिया जान पनि पाउँदिनँ, तेस्रो देश जाने पनि मेरो ट्राभल डकुमेन्ट छैन, म यहाँ नेपालभित्र बस्छु, नेपालभित्र बसेर झापामा बस्छु, झापामा बस्दा चाहिँ झापाका मान्छेमाथि भएको अन्याय अत्याचार उनीहरूको दिनानुदिन झन जीर्ण भइरहेका छन्। त्यहाँ जाँदा आधिसरो मान्छे अपाङ्ग मात्रै भेटिन्छ। अनेक फर्केर हेर्छु यार, कुनै दिन नेपालको कुनै पोलिटिसियन पनि त्यहाँभित्र गएर सोधेको हुँदैन कस्तो छ, के खान्छु, के गर्छु भनेर। अब म एउटा टेकनाथ ट्यु गरेर बोल्न आउँदाखेरि पनि मैले सिंहदरबार पाउनुभित्र पस्ने मलाई दिँदैन भने अब यो अवस्थामा म जहाँ बाँधिएको छु, कहीँ जान पनि नपाउने बाँधिएर त्यहाँभित्र बसेको। अनि यो सरकार जसको आशा गरेर चाहिँ देशमा दिन बसेको, जो केन्द्रबिन्दु छ ममा, जो जेलभित्रका मान्छेले टेकनाथले केही गर्दैला भनेर बसेको मान्छे त्यहाँ छन्। गाउँका मान्छेको त्यही अवस्था छ भने यता मलाई चाहिँ नेपाल सरकारले यस्तो प्रकारले कुच्याएर राखेको अवस्था भएपछि, शत्रुले भन्दा नराम्रो व्यवहारमा राखिदिएपछि, शत्रुको कुरा सुनेर मलाई दुःख दिइसकेपछि अब त्यो नेसनल बन्डलर भन्ने कुरा के आयो र यहाँ? म गर्दिनँ थिएँ भनेदेखि त तपाईँको 1.5 वर्षको नानी छोडिराखेर चाहिँ 1500 रुपियाँ बोकेर निक्लेको होइन पहिला भुटानमा। दोस्रो पल्ट पनि त जेलबाट आएर म यहाँ आएको छु त। अहिलेसम्म बाहिरको देशले कति देशले त हिँड भनेको हो त मलाई। अब यसरी सार्वजनिक ठाउँमा म बोल्दैछु हजुरलाई। क्यानाडाले भनेको, अस्ट्रेलियाले भनेको हो, अनि अमेरिकाले भनेको, नर्वेले भनेको हो, त्यो यतिजना मात्रै मान्छेले हिँड देश लान्छ भनेर त म गइनँ त। त्यो मेरो सुविधाहरूको लागि म नेपाल आएको होइन, अनि मेरो बाध्यता हो नि यस समाजलाई के दिशा दिलाइदिन्छु भनेर गर्दा मैले अहिले भन्नुपर्दा चाहिँ अहिलेको वर्तमान परिस्थितिमा चाहिँ नेपाल सरकारले भुटानसँग गएर भुटानलाई सम्झाएर, विश्व समुदायलाई सम्झाएर हामीलाई सहायता गर्नु त कहाँ हो? म एउटा शरणार्थीले कोहीलाई पनि भेट नदिने, मेरो कुरा पनि नसुनिदिने, बरु मेरो पछाडि गुन्डा लगाइदिने, अनि ती मान्छेको व्यवस्थाको बारेमा सोधखोजै नगर्ने, इन्तु चिन्तु केही धेरैजना नेतालाई थाहा छैन तर रिफ्युजी क्याम्पमा मान्छे छन् भनेर। यसको मतलब एउटा गल्ती भयो कि देश छोड्नै हुन्न थियो। जब देश छोडिएर जहाँ शरण पर्न आइयो, जहाँ शरण परियो त्यही मरण परियो भन्ने आशा यहाँको रह्यो होइन? होइन, देश छोड्नु पर्ने थिएन भन्नेमा त मैले देश छोड्नुपर्ने समयको माग थियो पहिलोपालि होइन। भुटानी आम नागरिकको कुरा भने अरूको समग्रमा टेकनाथको कुरा मात्र हो। समग्रमा त त्यही हो विचारा। बरु देश नछोडेर त्यही मरेको भए हुन्थ्यो। होइन नि, अब मान्छेले कुटेपछि त नगरेको कुरा पनि त हो भन्नुपर्छ त। अनि अब जहाँ शरण लिन आइयो त्यही मरण पर्यो। त्यही भयो। तर यो दुर्भाग्य हो नेपालको लागि। एउटा भनिन्छ नेपाल चाहिँ यस्तो राज्य हो जहाँ चाहिँ शरणमा परेकालाई पनि हामीले चाहिँ शरण दिन सक्छौँ भन्ने आदर्श गीत हामीले धेरैचोटि सुनेका छौँ। तर व्यवहारमा त फेरि अहिले टेकनाथ रिजालबाट थाहा भयो नेपाल सरकारले अथवा नेपालले चाहिँ शरणमा परेकालाई साँच्चीकै शरण दिन नसकेको हो कि भन्ने प्रश्न चाहिँ उठेको छ। नेपाल सरकारले अब अहिलेसम्म जे गर्यो हामीले दुःख पायौँ, हाम्रो दुर्भाग्य रहेछ। अब हामीले बाहिरको देशलाई भन्न पनि सक्दैनौँ, किनभने हामी नेपाली मूलका मान्छे, नेपाली देश, नेपाली जनता, नेपाली शासकहरू, नेपाली पोलिटिसियन, उनीहरूले यस्तो गरे भन्न के गर्नु, धेरै मान्छेले त त्यस्तो गरेको छ भने जस्तो हुँदो रहेछ। गर्दा हामीले चाहिँ यो विषयमा संयुक्त राष्ट्र सङ्घले के भन्छ? यो त अहिले त तपाईँको भुटानको इस्यु त बाहिर त उठ्नै छोडिसकेको छ। पहिला त एकताका निकै थियो र तेस्रो राष्ट्र जाने एउटा अभियान पनि भयो। तर त्यहीँनेरि गल्ती भयो जस्तो लाग्छ मलाई। जहाँ नागरिक छन्, जुन ठाउँमा नागरिक छन्, जुन शासन पद्धतिले चाहिँ ती नागरिकलाई अनागरिक बनाउँछ भने त्यो शासन पद्धतिलाई व्यवस्थित गर्न त विश्व समुदायको पनि त दायित्व थियो नि। तर विश्व समुदायले चाहिँ त्यसलाई के गर्यो, त्यहाँबाट लखेट्नको लागि प्रोत्साहित गर्यो, आफ्नो शासन पद्धतिलाई कन्टिन्यू गर्न प्रोत्साहित गर्यो। त्यसपछि ल तैँले लखट, म तेरा जनता चाहिँ म मेरा देशमा ल्याउँछु भनेर चाहिँ त्यो खालको प्रवृत्ति देखाउँदा त एउटा निरीह एउटा मानव कति ठाउँमा चाहिँ प्रयोग हुने भन्ने कुरा त जटिल प्रश्न उठ्यो नि। यस्तो छ, के भन्नुहुन्छ? यो ह्युमन राइट संस्थाहरू, रेड क्रसहरू, यो भिन्न भिन्न यस्ता खालका जुन
तपाईँको एनजिओ आइएनजिओहरू छन् नि, यी पनि सबै वास्तवमा धनी राष्ट्रहरूबाट पालिएका हुँदो रहेछन्। उनीहरू तपाईँको एक प्रकारको उनीहरूको त्यो एउटा पाखुरी मात्रै रहेछन्। उनीहरूले अराको भरको मात्रै काम गर्नुपर्ने, कुन ठाउँको कस्तो रिपोर्ट बनाउनुपर्ने भन्ने इन्डाइरेक्टली निर्देशित भएर उसको तलब खाएर काम गरेको हुने रहेछन्। त्यसले गर्दाखेरि चाहिँ भुटानको इस्यु एकपल्ट धेरै माथि बढेको हो। तर आजको दिनमा अझ त अब नेपालले अलिकति हिजो जे भयो भइगयो। हजुर, म चाहिँ के आशा गर्छु, के निवेदन गर्छु नेपाल सरकारसँग भने, नेपाल सरकारले कि त शरणार्थीलाई, कुनै पनि देशको शरणार्थीलाई हामी प्रवेश गर्न दिँदैनौँ, मुखले मात्रै नभने साँच्चै नै नदिने होइन। एउटा मानवताको नाताले एउटा देशको कोही मान्छे आउँछ भन्दा चाहिँ शरणार्थीको परिभाषा पहिला राम्रो बुझ्ने, अनि शरणार्थीको लागि नेपाल सरकारले दिनुपर्ने दायित्व एउटा कुटनीतिक मर्यादालाई नागेर नभएर त्यसलाई राम्रोसँगले एउटा पालना गरेर तिनीहरू कुन आशय लिएर आएका छन् त्यो आशय उनीहरूको पुरा होला नहोला आफ्नो ठाउँमा छ। तर त्यसलाई एउटा पाहुनाको रूपमा आएको, बास बस्न आएको मान्छेलाई चाहिँ राति सुतेको बेला उसको सुन चोरिदिने, जुत्ता चोरिदिने, कुट्ने, पिट्ने, रेप गर्ने जस्तो काम चाहिँ खालको नीति चाहिँ नबनाओस् नेपाल सरकारले, एकदम सचेत रहोस्। एउटा कुरा। अब अर्को कुरो अलिकति तपाईँले किन भन्नुहुन्छ होला, यति बिघ्न अहिले यो नेपाली भुटानी नेपालीको बारेमा यति बिघ्न चाहिँ तपाईँको भ्रष्टाचार मौलिएको छ। अब धेरैजना मान्छे भुटानीको नाममा पैसा खर्च गरेर नेपालीहरू जान्छौँ भनेर कति ठाउँमा पैसा खर्च गरिरहेका छन् मान्छेहरू। अब मान्छेलाई तिमीहरूलाई हामी 3 महिनामा यहाँ उडाएर अब पठाउँछौँ भनेर ग्यारेन्टी दिएर पैसा उठाउने गिरो पनि छ। सरकारले देखिरहेको छ ती खालका मान्छेलाई केही गर्दैन त। अनि कहाँ लाने भन्दा एमबिसीमा लाने भन्छ, कहाँ के अरे अमेरिका लाने भन्छ, अमेरिकन एम्बेसी पनि बोल्दैन र। जस्तो अहिले जुन हाम्रो शिविरमा चाहिँ कतिजना हुनुहुन्छ? 6,500 मान्छे त्यहाँ छन्, 2-3 हजारहरू पाल्टो नाम दर्ता नभएको मान्छे छन्। हजुर, के छ त्यहाँको अब चाहिँ तत्कालको समस्या अथवा यहाँ लडिरहनु भएको अवस्था चाहिँ के छ उहाँहरूको बारेमा? तत्कालको समस्या भनेको चाहिँ पहिला कुरो चाहिँ मान्छेको, पुरानो मान्छेको जसको कार्ड छ त्यो कार्डलाई रिन्यू गरिदिनु, जसले शरणार्थीको कार्ड पाएको छैन तिनीहरूलाई कार्ड दिनु, र तिनीहरूलाई हुनसक्छ परिवार वियोग भएका छन् तिनीहरू आफ्नो परिवार जहाँ गएका छन् त्यहाँ पठाइदिनु। अब जाँदैनन्, बाहिरको देशले लाँदैन, या जो यहाँ बस्छु भन्छन् या भुटान जान्छु भन्छन् भने भुटान जान्छु भनेर भुटानसँग कुरो गरेर भुटान फर्काइदिनु। अब यहाँ बस्छु भनेर उनीहरू त्यतिर राख्ने होला, त्यतिको बाहेक त अरू केही पनि हुँदैन। फाल्टो अकुलो शर्त राखेर केही फाइदा पनि छैन। तर यहाँ चलखल बढेको ती मान्छेको विषयमा एड्रेस हुन्छ, भुटानी शरणार्थीको नाम गरेर पेपरमा आउँछ, यहाँ अफिसको अर्डर केही इस्यु निक्लिन्छ, तर भरे त्यो चाहिँ चलखेल भएर नेपालको नागरिकतामाथि गएर पैसा उठाउने काममा अब व्यस्त छ 2-3 सालदेखि नेपाल सरकार निकाय। के भन्न चाहनुहुन्छ अब नेपाल सरकार र भुटान सरकारलाई के भन्न चाहनुहुन्छ? होइन, नेपाल र भुटान दुइटै एउटा छिमेकी मुलुक हुन्। हिजोसम्म हाम्रो राम्रो सौहार्दपूर्ण वातावरण थियो, छ पनि अहिले पनि, त्यस्तो कुरा होइन। कमसेकम यो दुई देशको बिचको समस्या भएको हुनाले गर्दा अब नेपालले एकपल्ट भुटानलाई चाहिँ आग्रह गर्ने हो। मान्दैन भने त नेपालले त वास्तवमा अब बाहिरको जुन जुन देशले मान्छे लगे तिनीहरूलाई, अर्थात् ती लगेकै मान्छेलाई भन्नु पर्यो, सम्बन्धित देशसँग कुरा गरेर यी मान्छेलाई कहाँ पठाउने कि लाने कि काम गरिदिनु पऱ्यो नि नेपालले। अधमल रूपमा राखेर हुन्छ नि मान्छेलाई त्यहाँ। अब टेकनाथ रिजाल के भन्न चाहनुहुन्छ? म त अघि भनिहालेँ, नेपाल सरकारले चाहिँ यी जो शरण दिएर बसेका मान्छे छन् यिनीहरू मान्छेमाथि धेरै अन्याय भयो, धेरै अत्याचार भइसक्यो। त्यति मात्रै होइन, यहाँ बिचमा बिचौलियाहरूले भुटानको बनाएर पठाउँछु भनेर नेपालको मान्छे लगाउँदा चाहिँ भुटानी मुद्दा ओझेल्न पर्ने पर्यो। बाहिरको मान्छेले अब भोलि गएर ती भुटानहरूलाई पनि त भुटानकी नेपालीको भनेर जनसँग शङ्का गर्ने परे। उनीहरूको हक अधिकारमाथि बिक्री भइसक्यो। यहाँ यस्तो काम नगर, भ्रष्टाचारी गर्ने भनेको कुरो अर्को पारा हुन्छ। यो त एक प्रकारको यो त कहाँ भ्रष्टाचार, मानव तस्कर हो त, यस्तो त गर्नु भएन नि। यो रोकेर चाहिँ यी मान्छेलाई चाहिँ एकखेप नेपाल सरकारले दोबारा राम्रो छानबिन गरेर के कति भुटानको हुन्छ त्यसबारे भुटानसँग कुरा गर्ने, बाहिर पठाइदिने मान्छेलाई सबै। अब के गर्न सक्छ यहाँ राखेर त। जस्तो एउटा समय चाहिँ त्यहाँबाट भुटान सरकारले त्यहाँका नागरिक नेपाली भाषी भएकै कारणले लखट्यो होइन। त्यस पछाडि तितर बितर भएका 1 लाख जति अब तेस्रो मुलुकमा जानुभयो, बाँकी रहेको नेपालमा हुनुहुन्छ।
त्यो चाहिँ कसरी रोक्यो? एक चरण चाहिँ सबैलाई निकालियो, त्यसपछि अनि त्यहाँ चाहिँ त्यो राज्यले कसरी रोक्यो कि त्यो पठाउने क्रम लखट्ने क्रम जारी नै छ कि के छ अवस्था अहिले चाहिँ? अहिले उता चाहिँ तपाईँको हिजो कोरोना कालसम्म जारी थियो। हजुर। फाटाफुट्टा आइरहने क्या। हजुर। कोरोना काल भएदेखि चाहिँ बन्द भएको छ अहिले छैन। ए अहिले चाहिँ उतैबाट सरकारी हिसाबबाट रोकियो। मान्छे अब आएन नि, अब इन्डिया सहेर बस्न थाल्यो नि त। कोरोनाले गर्दा इन्डिया आउन पाउँदैन नि कहाँ? हजुर हजुर हजुर। मतलब सरकारले चाहिँ फेरि लखट्ने काम त जारी नै राखेको छ। उसले उसको त त्यो उसले भनिसक्यो त्यो 80,000 मान्छे विदेशी छन् भनेर, कुनै पनि मौका पाउनु बित्तिकै खेल्छ। त्यस कारण मैले नेपाल सरकारलाई भनेको छु। उसले भनेको के हो त? विदेशी भाषा बोल्दैमा विदेशी भनिदियो कि के आधारमा उसले विदेशी भन्यो? होइन, अब उसलाई प्रश्न गर्ने जब संसारै नभएपछि के पनि भन्छ? जे पनि भन्न सक्यो होइन। उसलाई कुनै निकाय त भइदिनु पऱ्यो नि त। उसलाई गाली गर्ने कोही छँदै छैन, उसलाई कुनै डरै छैन। अनि कसैबाट निर्देशित भएर काम गरिरहेको छ, उसलाई काहीँ शक्ति छ भने पनि के गर्ने? त्यो कताबाट परिचालित छ, कताबाट निर्देशित छ, के भन्नुहुन्छ? होइन, यो यसरी मैले अब प्रश्न गरी भन्नु हुँदैन। हजुर। किन दोष लगाउने कुनै देशलाई? तर छन्, छिमेकी छन्, अलिक टाढाका पनि छन्, त्यस्तै हो, आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ यहाँ। 10 किसिमको दिनानुदिन पहिलाको भुटान यसरी राति समस्या सानो थियो, अहिले यो समस्या थाहा नै भइकन विश्वमा धेरै उथुरपुथुर भइसकेको अवस्था छ। हजुर। होइन, यो त धन्न अलिकति पहिला अमेरिकाले एड्रेस गरेर मान्छे लगिदिएछ। अहिले युक्रेनको पछि भएको त कहीँ जानै नपाउने नि। त्यही त हो कि भन्नुहोस् त? हजुर। त्यस्तै हुँदाखेरि चाहिँ अब यी जो मान्छे रहेका मान्छेमा अहिले तपाईँको बेसी गरी तपाईँको हरेक चिजमा जातको वर्गको तरह तरहका राजनीति खेल्ने मान्छेहरू, होइन, त बुद्धिस्ट त हिन्दू या हिन्दूले यसो गरेको छ। अब बाहिरको मान्छेले भुटानले चाहिँ यो इन्डियाले हामीलाई सक्न आँट्यो हेरेन भनेर चाहिँ त्यो दक्षिण भुटानमा भएका नेपाली सबैलाई यो इन्डिया पक्षी भनेर चाहिँ एडभोकेट गर्छ, होइन भुटानले। फेरि भुटानले इन्डियासँग गर्दा चाहिँ नेपालीहरू भनेर गरिदिएको हुन्छ। अनि दोहोरो मारमा अब इन्डियाका पनि धेरैजना यस्ता खालका मान्छेहरू छन्, सबै भन्न मिल्दैन, राजनेताहरू छैनन्, केही कम्युनल खालका मान्छेहरूले। तपाईँ चाहे नेपालको, चाहे कालिम्पोङ दार्जिलिङको, चाहे सिक्किमको, चाहे भुटानको नेपाली बस एउटै आँखाले हेरे हुन्छ नेपालीलाई। मतलब नेपाली भाषीलाई नेपालीकै दृष्टिकोणबाट हेरेर त्यो व्यवहार गरिएको। तपाईँले म त एउटै भयो नि त, तपाईँ त नेपालको नागरिक, म त भुटानी हो नि त। हजुर। तर भाषागत रूपमा एउटै हुँदैमा राज्य एउटै हुँदैन, नागरिक एउटै हुँदैन भन्ने भिन्नता रहेन। हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। हस्, नमस्कार।